स्वागत छ साथीहरु मेरो म्याथ टाइम्स नेपाल च्यानलमा। फेरि पनि म तपाईहरुको लागि ट्रिगोनोमेट्रीको नयाँ प्रब्लम लिएर आएको छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई क्वेशनमा दिएको छ हल रुट 1 प्लस sin थीटा बाइ 1 माइनस sin थीटा इक्वल टु sec थीटा प्लस tan थीटा हामीलाई प्रुफ गर्न भनेको छ है। LHS इक्वल टु RHS प्रुफ गर्न भनेको छ। त टेक सोलुसन टेक LHS मा हामीले हल रुट 1 प्लस sin थीटा बाइ 1 माइनस sin थीटा छ। त अब हामी यसलाई कसरी गर्ने त 1 प्लस अब यसलाई हामी सेम लेख्ने यहाँ हामी सेम लेख्ने है 1 प्लस sin थीटा बाइ 1 माइनस sin थीटा। अब यो जुन छ यहाँ तल जुन 1 माइनस sin थीटा छ यसलाई हामी चेन्ज गर्ने 1 माइनस sin थीटालाई हामी सेम लेख्ने हामी तल र माथि सेम लेख्ने 1 प्लस sin थीटा बाइ 1 प्लस sin थीटा। यदि यहाँ माइनस छ भने यहाँ दुईटैलाई प्लस बनाउने यदि प्लस छ भने यहाँ दुईटैलाई माइनस बनाउने। त 1 माइनस sin थीटा छ यहाँ त 1 प्लस sin थीटा बाइ 1 प्लस sin थीटा। तब दुईटैलाई मल्टिप्लाई गर्ने 1 प्लस sin थीटा इन्टु 1 प्लस sin थीटा के हुन्छ 1 प्लस sin थीटा को होल स्क्वायर है। अब 1 1 लाई मल्टिप्लाई गर्यो भने 1 प्लस माइनस माइनस sin थीटा sin स्क्वायर थीटा भयो। अब 1 प्लस sin स्क्वायर थीटालाई ब्र्याकेट भन्दा अब यो 1 प्लस sin थीटा अब जस्ताको त्यसै राखौँ है। यसले 1 प्लस sin स्क्वायर थीटा 1 प्लस sin स्क्वायर थीटा होल स्क्वायर छ यहाँ है। अब 1 माइनस sin स्क्वायर थीटा इक्वल टु के हुन्छ यहाँ हेर्नुस् 1 माइनस sin थीटा इक्वल टु कोस स्क्वायर थीटा हुन्छ। त यहाँ 1 माइनस sin स्क्वायर थीटा को ठाउँमा कोस स्क्वायर थीटा लेख्ने अनि यहाँ हल रुट लागेको छ 1 प्लस sin स्क्वायर थीटा यहाँ चाहिँ हल स्क्वायर यो बाहिर निस्किन्छ है 1 प्लस sin थीटा बाहिर निस्क्यो कोस स्क्वायर थीटा यो पनि बाहिर निस्किन्छ। अब यसलाई ब्रेक गर्ने 1 बाइ कोस थीटा प्लस sin थीटा बाइ कोस थीटा। अब 1 प्लस कोस थीटा त 1 प्लस कोस थीटा वो त 1 प्लस कोस थीटा के हुन्छ सेक थीटा यहाँले सेक थीटा। त sin थीटा कोस थीटा कसको रेशियो हो sin थीटा कोस थीटा कसको रेशियो हो tan थीटा को। त tan थीटा त सेक थीटा प्लस tan थीटा इक्वल टु RHS प्रुभड। अब यो रिमेम्बर्स पोइन्टहरु छ यसरी हामीले हेर्दै जाने हो यसरी के लेखेको छ यहाँ त्यही अनुसार यसरी बनाउने। त्यसपछि हामीलाई प्रब्लम नम्बर सेकेन्डमा भन्नु पर्दाखेरि हामीलाई यहाँ के दिएको छ हामी त्यस्तै सिमिलर प्रब्लम हो 1 माइनस कोस थीटा बाइ 1 प्लस कोस थीटा इक्वल टु कोसेक थीटा माइनस कोट थीटा छ। त टेक सिमिलरली प्रब्लम नम्बर 1 LHS मा हामीले के लिने LHS मा हामीले दिएको छ LHS त्यस्तै गरी यहाँ 1 प्लस कोस थीटा छ त्यसलाई केमा चेन्ज गर्ने माइनसमा चेन्ज गर्ने। यहाँ हेर्नुस् 1 माइनस कोस थीटा प्लस 1 प्लस कोस थीटा इन्टु 1 यहाँ प्लस छ त प्लसको साइनलाई केमा चेन्ज गर्ने माइनसमा दुईटै सेम माइनसमा लेख्ने अनि माइनसमा लेखेपछि यसलाई मल्टिप्लाई गर्ने सेम यहाँ आयो। त्यसपछि त्यस्तै गरी यहाँ मल्टिप्लाई गर्ने यस्तो भयो। अब यसरी गरिसकेपछि 1 माइनस कोस स्क्वायर थीटा 1 माइनस कोस स्क्वायर थीटा इक्वल टु के हुन्छ sin स्क्वायर थीटा। तब यसरी बाहिर निस्किन्छ। अब यसलाई ब्रेक गर्नु ब्रेक गरेपछि 1 sin थीटा माइनस कोस थीटा बाइ sin थीटा। अब यसलाई 1 माइनस sin थीटा के हुन्छ कोसेक थीटा कोस थीटा बाइ sin थीटा कसको रेशियो कोट थीटाको इक्वल टु RHS भयो RHS प्रुभ भयो। त कोसेक थीटा माइनस कोट थीटा त रिमेम्बर्स पोइन्टहरु यहाँ दिएको छ sin थीटा यसरी पहिलेको भिडियोहरुमा पनि मैले भनेकै छु tan थीटाको रेशियो बट कोट थीटाको रेशियो यसरी यस्तै गरी लेख्नु। त आगामी दिनहरुमा तपाईहरुको लागि म यस्तै यो ट्रिगोनोमेट्री रिलेटेड प्रब्लमहरु लिएर आउने छु अन्य टपिक रिलेटेड पनि प्रब्लम लिएर आउने छु। त त्यसैलाई भिडियोलाई लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला र भिडियो स्किप नगरी हेर्दिनु होला।